नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। मुलुक यति बेला राजनीतिको रङ्गमा झुमिएको छ। दलीय रसाकसी, निर्वाचन, बजेट जस्ता विषयले नेताहरूको मात्र होइन आम नागरिकको समेत ध्यान तानिरहेको छ। तर यसबीच यौन हिंसादेखि मानव अधिकार विरुद्धका कतिपय घटनाहरू सार्वजनिक भइरहेका छन्। हरेक व्यक्तिमा स्वतन्त्रतापूर्वक बाँच्न पाउनेदेखि निर्धक्कसँग बोल्ने लगायतका आधारभूत अधिकार निहित हुन्छ र यस्तो अधिकारको ग्यारेन्टी गर्ने दायित्व राज्यको हो। तर राज्य सञ्चालकको ध्यान यस्तो गहन विषयमा नहुँदा मानव अधिकार विरोधी घटनाहरू बारम्बार दोहोरिन्छन् भन्ने तथ्य नेपालका पछिल्ला घटनाक्रमले देखाएको छ। आज हामी यही सन्दर्भमा विशेष गरेर आज राष्ट्रिय मानव अधिकार आयोगको स्थापना दिवसको सन्दर्भमा रहेर मानव अधिकारको अवस्था नेपालमा के छ र राज्यलाई यस विषयमा कसरी बढी जिम्मेवार बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मानव अधिकार आयोगका सचिव मुरारी प्रसाद खरेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई। हस्, धन्यवाद। अब राष्ट्रिय मानव अधिकार आयोगको जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। सुरुमा नेपालमा मानव अधिकारको अवस्था कस्तो छ, वर्तमान अवस्था त्यहाँबाट सुरुवात गरौँ। हुन्छ। नेपालमा मानव अधिकारको अवस्था हेर्दाखेरि कानुनी रूपमा र नीतिगत रूपमा कमजोर छैन। हाम्रो संविधानमा मानव अधिकारका थुप्रै प्रावधानहरू छ, त्यही अनुसारका कानुनहरूको बन्दोबस्त गरिएको छ र नीतिहरू छ, कार्यक्रमहरू छ। तर ती कुराहरूलाई व्यवहारमा कस्तो छ भन्ने कुरा चाहिँ प्रमुख कुराहरू हो। त्यो व्यवहारमा हेर्दाखेरि त्यसको उपभोग गर्न पाएको अवस्था छैन। कतिपय अवस्थामा हेरौँ, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको कुराहरू, घाँसबास कपासको कुराहरू संविधानमा छ। हामीले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि अनुमोदन गरेका छौँ। तर यथार्थमा त्यसको प्रत्याभूति हुन सकेको अवस्था छैन। त्यस्तै नागरिक राजनीतिक अधिकार सम्बन्धी, बाल अधिकार सम्बन्धी, महिला अधिकार सम्बन्धी, अपाङ्गता भएका अधिकार सम्बन्धी थुप्रै ऐन कानुनहरू र व्यवस्थाहरू छ। तर ती कुराहरूलाई व्यवहारमा उतार्न सकेको छैन अथवा त्यसको उपभोगको अवस्थालाई सुधार गर्न सकेको छैन, अथवा राज्यका संयन्त्रहरूले जसरी सेवाहरू, जसरी चाहिँ अधिकारको प्रभावकारी कार्यान्वयनको लागि काम गर्नुपर्ने हुन्थ्यो त्यो अवस्था देखिँदैन। अब पछिल्ला समयमा पछिल्ली कुरा गरौँ, यौन हिंसाका घटनाहरू सार्वजनिक भइरहेका छन्, घटना विरुद्धका प्रदर्शनहरू पनि भइरहेका छन्। जस्ता हिंसात्मक प्रदर्शनले चाहिँ व्यक्तिको मानव अधिकार हनन भएका कुराहरू पनि आइरहेका छन्। गम्भीर प्रश्न त्यहाँनिर देखिएको छ। यसलाई चाहिँ मानव अधिकार आयोगले कसरी लिइरहेको छ? अब यो कुरालाई मानव अधिकार आयोगले गम्भीर रूपमा नै लिएको छ। किन भन्दा यो भनेको व्यक्तिको मानव अधिकारको उपभोग गर्न नपाउने अवस्था हो। जस्तो स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार कुण्ठित भयो, सम्मानपूर्वक बाँच्न पाउने अधिकारहरू कुण्ठित भए र रोजगारीका कुराहरू र सम्मानपूर्वक व्यवहार गरिनुपर्ने कुराहरू कुण्ठित भए। यसलाई हामीले गम्भीर रूपमा हेरेका छौँ। तर के हो भन्दा यी कतिपय कुराहरू चाहिँ अपराधका घटनाहरू हो। जस्तो तपाईँले यौन हिंसाका कुराहरू उठाउनु हो, दुर्व्यवहार, बलात्कारका कुराहरू हो, त्यो अपराधको कुराहरू हो। र त्यो अपराध नियन्त्रणका लागि राज्यका निकायहरू छन्, त्यसको अनुसन्धानका लागि राज्यका निकायहरू छन्। ती निकायहरूको प्रमुख जिम्मेवार रहन्छ। अब ती निकायहरूले आफ्नो जिम्मेवारी पुरा नगरेको अवस्थामा चाहिँ फेरि मानव अधिकार उल्लङ्घनको कुरा आकर्षित हुन्छ र मानव अधिकार आयोगको क्षेत्राधिकार पनि आकर्षित हुन्छ। यस अर्थमा पहिलो चाहिँ त्यो मानव अधिकार आयोगको क्षेत्राधिकारभित्र पर्दैनन् कतिपय कुराहरू। राज्यसँग प्रत्यक्ष सरकारका प्रतिनिधिहरू, निकाय र व्यक्तिहरूसँग जोडिएका कुराहरू प्रत्यक्ष रूपमा छन् भने त्यो मानव अधिकार उल्लङ्घनको क्षेत्राधिकारभित्र पर्छ र आयोगले तुरुन्तै त्यसलाई चाहिँ उजुरीको रूपमा लिएर हेर्छ। तर अपराधका घटनाहरू पहिलो क्षेत्राधिकार चाहिँ प्रहरी, प्रशासन, अदालतसँग सम्बन्धित विषयहरू हुन्छन्। तर ती निकायहरूले प्रभावकारी कार्यान्वयन गरिरहेका छ कि छैनन्, ती निकायहरूले आफ्नो भूमिका पुरा गरिरहेका छ कि छैनन् भन्ने हेर्ने जिम्मेवारी चाहिँ आयोगको रहन्छ। यस अर्थमा पनि पछिल्ला तपाईँहरूले भनेको घटना
को कुराहरूमा आयोगले एकदमै गम्भीर रूपमा ती निकायहरूबाट आफ्नो कामहरू भइरहेका छ कि छैनन्, अनुसन्धानका कुरा जाहेरीका कुराहरूलाई चाहिँ नजिकबाट हेरिरहेको छ र ती निकायहरूका प्रतिनिधिहरूसँग बसेर हामीले छलफल गरेका छौँ। अनुसन्धानका कुराहरू कहाँ पुगे, कहाँ कहाँ कमजोरी रहे, तपाईँले अलिकति उठाउन खोज्नुभएको कानुनमा पनि त्यस्ता कमजोरी छन् कि भन्ने पनि इङ्गित गर्नु खोज्नुभएको जस्तो लाग्छ। अलिकति जोडौँला, जस्तो यो मानव अधिकारसँग जोडिएको विषयमा अनि अनुसन्धानमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा मानव अधिकार आयोग संलग्न हुने विषयमा समग्र रूपमा जोडिने विषय नै हो। यसमा चाहिँ जस्तो यी पछिल्ला घटनाहरू जे आइरहेका छन् एकपछि अर्को गर्दै यो सङ्ख्यात्मक रूपमा वृद्धि हो अथवा व्यक्तिको चेतना स्तर वृद्धि भएको कारणले यस्ता घटनाहरू सार्वजनिक भइरहेका छन्, यसलाई अनुसन्धानका क्रममा यहाँले के गरेर कसरी पाउनु भएको छ यो विषयलाई? अब यसलाई चाहिँ दुवै थरीबाटै आयोगले हेरेको छ। पछिल्ला समयमा जुन प्रविधिको विकास भएको छ त्यसले गर्दाखेरि ती घटनाहरूलाई बाहिर ल्याउन अथवा भन्ने को लागि राम्रो थलो भएको छ र सूचना प्रविधिको विकासले गर्दा त्यो कुराहरू सजिलै सञ्चार माध्यमसम्म पुग्ने भावनाले उजागर भएको पहिलो कुरा हो। र पछिल्लो कुराहरू हेर्दाखेरि हाम्रो समाजमा अलिकति अर्कै खालको मानसिकता विकास भएको हो कि जुन सम्मानका कुराहरू, महिलाहरू बालबालिकाहरूप्रति हेर्ने दृष्टिकोणमा चाहिँ अलि विस्तृतता आउन नसकेको हो कि भन्ने कुरा नै हो। किन भन्दा यो सबै कुराहरू चाहिँ मानव अधिकारको संस्कारले ल्याउने कुराहरू रहेछ। हामी अरूलाई कसरी हेर्छौँ, कसरी दृष्टिकोण राख्छौँ महिलाप्रति, बालबालिकाप्रति, अपाङ्गता भएका व्यक्तिहरूप्रति, र ती मान्छेहरूले समाजमा के खालको व्यवहार गर्छन् भन्ने कुरा प्रमुख भएको सन्दर्भमा यसका अरू कारणहरू पनि हुन सक्छन्। जस्तो रोजगारीका कुराहरू नहुँदाखेरि मान्छेको चाहिँ मानसिकतामा विभिन्न खालका नकारात्मक कुराहरू खेल्न सक्ने, त्यसले चाहिँ अनि नकारात्मकतिर चाहिँ जान सक्ने, अनि कहिलेकाहीँ सूचना र प्रविधिको सामाजिक सञ्जाल आदिको गलत प्रयोग अथवा दुरुपयोगको कारणले गर्दा पनि ती कुराहरू हुन सक्ने, त्यो सबै हुन सक्छन्। र समग्रमा भन्दाखेरि ट्रेन्ड चाहिँ घटेको छैन, त्यसको निरन्तरता नै छ। तलमाथि कुनै समयमा कुनै वर्षमा तलमाथि हुने हो। जुन खालको अपराधका ट्रेन्डहरू छ नि त्यो चाहिँ त्यसमा कुनै फरकता चाहिँ आएको छैन विगतको भन्दा। यो पछिल्लो यो हिंसाको घटनाको अपराधकै सेरीफेरीमा कुरा गरौँ, जस्तो यसमा चाहिँ कानुन संशोधनका कुराहरू आइरहेका छन्। जस्तो हदम्याद खुकुलो बनाउनुपर्छ भन्ने विषयहरू उठान भइरहेको छ। हुन त संसदीय समिति, त्यसै गरी महिला समिति, संसद सडकदेखि सबैसम्म सबै स्थानहरूमा चाहिँ यसले स्थान पाइरहेको अवस्था छ होइन। अब एकातिर चाहिँ यो संशोधन हुनुपर्छ भन्ने विषय छ, अर्को चाहिँ जस्तो हदम्याद भनेको चाहिँ पीडकलाई चाहिँ बन्देज गरिएको होइन, कानुनी परामर्श दिन, कानुनी सहायता दिनका लागि बन्देज गरिएको होइन भन्ने प्रश्न छ भने अर्कोतिर चाहिँ न्यायिक रूपमा न्यायिक प्रणालीलाई सहज बनाउनका लागि हदम्याद राखिएको भन्ने कुरा पनि उठिरहेको छ। अब राष्ट्रिय मानवाधिकार आयोग त एउटा संवैधानिक निकाय हो जसले सरकारलाई राम्रो सुझाव दिन पनि सक्छ होइन। यो विषयमा एउटा विज्ञप्ति निकाल्नु बाहेक खासै बाहिर चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले अरू केही गरेको छैन कि भन्ने जस्तो देखिएको छ। अब सुझाव दिने मामलामा, न्यायिक मामलामा यो विषयमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले भित्री रूपमा के वर्कआउट गरिरहेको छ? यो विषय आइसकेपछि हामीले पनि यो विषयमा गहन छलफल गऱ्यौँ र कतिपय अवस्थामा हामीले विज्ञहरूसँग पनि अनुसन्धानमा संलग्न अनि न्याय निरूपणमा संलग्न विज्ञहरूसँग पनि छलफल गऱ्यौँ र तपाईँहरूले भने जस्तै आयोगले चाहिँ केही नगरेको अवस्था पनि होइन र अलिकति आयोगले के पनि गर्न जरुरी हुन्छ भन्दा तत्कालै प्रतिक्रिया दिनुभन्दा पनि सबै कुराहरूको विचार गरेर अनि त्यसको विश्लेषण गरेर यो कुराहरू हदम्यादको अवस्था किन राखियो, अनुसन्धानको पर्सपेक्टिभबाट पनि यसलाई हेर्नुपर्छ र हदम्यादकै कारणले पीडितले न्याय नपाएको अवस्थामा त्यो पर्सपेक्टिभबाट पनि आयोगले हेर्नुपर्छ र हामीले भर्खरै हिजो मात्रै आयोगले एउटा निर्णय गरेर सरकारलाई पठाउने चरणमा छ, आज पठाउँछौँ हामी। र यसमा हामीले के भनेका छौँ भन्दा कुनै पनि कारणले, विभिन्न कारण हुनसक्छ, कुनै व्यक्तिको मानसिक अथवा डर, धम्की, त्रास वा अरू कुनै काबुभन्दा बाहिरको परिस्थिति रहेको अवस्थामा त्यो व्यक्तिले यदि समयमै हदम्यादकै भित्र चाहिँ जाहेरी दिन सकेन भने त्यो हदम्यादकै कारणलाई लिएर एउटा प्राविधिक विषयलाई मात्र लिएर न्याय नपाउने अवस्था हुनु हुँदैन र त्यसको लागि पर्याप्त समय दिएर अथवा त्यसको उसको अवस्थालाई मध्यनजर गरेर त्यो हदम्यादलाई तोकिनुपर्छ भन्ने एउटा निर्णय गरेको छ। त्यसले पनि के जनाउँछ भन्दा
हदम्याद कतिपय अवस्थामा अनन्तकालसम्म पनि हुँदैन। त्यसले गर्दा फेरि कस्तो अवस्था आउँछ भन्दा जुन अनुसन्धान गर्नुपर्ने निकायहरू हो त्यसले अनुसन्धान गर्न सक्दैन। त्यसैले कहिलेकाहीँ यस्तो हुन्छ कि त्यो व्यक्तिको काबुभन्दा बाहिरको हुन्छ, त्यो अवस्थामा आउन सक्दैन। जस्तो द्वन्द्वको बेलाको कुराहरू हुनसक्छ, अथवा कुनै मानसिक रूपमा ऊ प्रताडित भएको अवस्था हुनसक्छ, कुनै व्यक्तिले डर धम्की त्रास दिएर चाहिँ ऊ जान नसक्ने हुनसक्छ। यस्तो अवस्थालाई चाहिँ त्यो समयलाई चाहिँ एउटा शून्य समय मानेर त्यसपछि जुन अवस्थामा ऊ नर्मल हुन्छ त्यो अवस्थालाई चाहिँ आधार मानेर जाँदा उपयुक्त हुन्छ भन्ने हाम्रो चाहिँ आयोगको एउटा निर्णय पनि रहेको छ। र त्यही आधारमा भोलिका दिनहरूमा कानुनको संशोधन हुन सक्यो भने पीडितले न्याय पाउने हदम्यादकै कारणले पीडितले न्याय नपाउने अवस्था पनि रहँदैन र अर्कोतिर अनुसन्धान गर्ने निकायहरूलाई पनि यसले अलि सहजता ल्याउँछ भन्ने आयोगको धारणा छ। मानव अधिकारको क्षेत्रभित्र त मानव अधिकारभित्र महिला अधिकारका विषयहरू पनि आउँछन् होइन। अब पछिल्ला हाम्रा यी कानुनहरू कतिको महिला मैत्री छन् भन्ने पनि प्रश्न छ। जस्तो यो जबरजस्तीकरणको परिस्थिति र यो उमेर हेरेर चाहिँ सजाय तोकिएको हुन्छ नि, यो चाहिँ कतिको न्यायोचित हो? अब यो विषयमा यो न्यायोचित हो वा होइन मैले किन यहाँ प्रश्न जोड्न खोजेको भने अलिकति यहाँले अघि साइकोलोजिकल पर्सपेक्टिभ निकाल्नु भयो कि जस्तो एउटा पीडकले, जस्तो योभन्दा अगाडिको जुन एउटा घटना सार्वजनिक भयो 8 वर्ष अगाडिको घटना, लेटेस्ट कुरा, त्यसमा चाहिँ यदि त्यो पीडकले सजाय पायो भने पनि 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिलालाई करणी गरी 10 देखि 12 वर्षको सजायको व्यवस्था छ होइन। जो पीडक हो उसले चाहिँ 10 देखि 12 वर्षसम्म उसले सजाय भुक्तान गरेपछि ऊ स्वतः रूपमा समाजमा निर्भीक तरिकाले बाँच्छ होइन। उसको आत्मविश्वास घटेको देखिन। जो पीडित हो ऊ त त्यो अवस्थासम्म त समाजमा त सजिलै पुनर्स्थापना हुन सक्दैन होइन। त्यो हिसाबले पनि यो न्यायोचित होइन कि भन्ने पनि प्रश्न उठिरहेको छ कि। अब यसलाई चाहिँ कसरी विश्लेषण गर्नुपर्छ भन्दा यो न्यायिक सिद्धान्त र अपराधको म्याग्निच्युड त्यसको पनि गहनता हुन्छ नि, मापन हुन्छ नि, त्यसको आधारमा सजाय र जरिवानाको व्यवस्था गरिएको हुन्छ। यसको छुट्टै विधिशास्त्र हुन्छ। त्यो विधिशास्त्रले अब नाबालिगलाई करणी गर्यो भने त्योभन्दा बढी हुन्छ, ज्येष्ठ नागरिकलाई गर्यो भने त्यही हुन्छ, वयस्कलाई गर्यो भने त्यसको मतलब त्यो उचित भन्न खोजेको होइन, तर त्यो भल्नरेबिलिटी जोखिम छ नि जो व्यक्तिको, त्यसको आधारमा पनि सजाय र जरिवानाको कुरा तोकिएको हुन्छ। त्यसैले अब उसले सजाय भोगिसकेपछि समाजमा हिँड्नै हुँदैन भन्ने कुरा पनि मानव अधिकारको दृष्टिकोणले ठिक हुन्न। किन भन्दा उसले त्यो आफूले गरेको करतुत अपराधको त उसले सजाय भोगि नै सक्यो भने उसको पनि त बाँच्न पाउने अधिकार रहन्छ नि त। ऊ व्यक्ति सुध्रिन पनि त सक्छ नि। सधैँ हामीले एउटा अपराध गर्ने व्यक्तिलाई अपराधिक दृष्टिकोणले हेऱ्यो भने त्यसले फेरि नकारात्मक रूपमा पनि कहाँ मात्रै भने यसो जगर्ने अपराध गरेको व्यक्तिलाई सोही अनुसारको सजायको व्यवस्थापन हुनुपर्ने हो कि? किन भन्दा अधिकांश देशहरूमा चाहिँ यो बलात्कार सम्बन्धी मुद्दाहरूमा चाहिँ फाँसी दिएको समेत अवस्था पनि छ। अब यसले चाहिँ फेरि मानव अधिकारमा प्रश्न उठ्ने होला, नेपालमा पनि पटक पटक फाँसी दिनुपर्छ भन्ने कुराहरू उठिरहेको छ। त्यो पर्सपेक्टिभबाट यहाँलाई प्रश्न। अब यो हाम्रो सन्दर्भमा चाहिँ व्यक्तिको बाँच्न पाउने अधिकार प्रमुख हो र नेपालले मृत्युदण्ड सम्बन्धी कुनै कानुनी व्यवस्था पनि गरेको छैन र मानव अधिकारको दृष्टिकोणले उसलाई फाँसी दिनुपर्छ अथवा मृत्युदण्ड दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सन्दर्भमा र हाम्रो विद्यमान कानुनको सन्दर्भमा त्यो उचित होइन। किन भन्दा व्यक्तिले गल्ती गर्न सक्छ, उल्लङ्घन गर्न सक्छ, तर बाँच्नै पाउने अधिकारबाट वञ्चित चाहिँ गरिनु हुँदैन भन्ने हो। कतिपय देशहरूमा त्यस्तो व्यवस्था पनि गरेको छ, कानुनले नै व्यवस्था गरेको छ। हाम्रो सन्दर्भमा कानुनले नै व्यवस्था नगरेको अवस्था रहेको छ। अब भोलिको दिनहरूमा यो बहसको विषय हुन सक्ला, कानुन परिवर्तन हुन सक्ने कुरा पनि होला, तर मानव अधिकारको दृष्टिकोणबाट चाहिँ मृत्युदण्ड नै दिइहाल्नुपर्छ भन्ने कुरा चाहिँ त्यति उचित होइन होला जस्तो लाग्छ। किन भन्दा बाँच्न पाउने अधिकार त सबैको हुन्छ नि। उसले गरेको अपराधको सजाय भोग्नुपर्छ यसमा दुई मत नै छैन, तर उसलाई बाँच्नै दिनु हुँदैन भन्ने कुराहरू चाहिँ अलिकति मानव अधिकार दृष्टिकोणबाट चाहिँ अलि उचित होइन होला। हाम्रो कुराकानी जारी रहनेछ। बेला भएको छ ब्रेकको। हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी प्रसाद खरेल।
पुनः स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब हामी गोपनीयताको विषयमा जाउँ। जस्तो मानवाधिकारको चाहिँ विश्वव्यापी घोषणापत्रको धारा 12मै प्रष्ट रूपमा चाहिँ व्यक्तिको गोपनीयताको विषय जोडिएको छ, उल्लेख गरेको छ, अधिकारको विषय गोपनीयताको संरक्षण हुनुपर्छ भनेको छ। तर नेपालले यसलाई पनि अनुमोदन गरेको छ हैन। यी पछिल्ला घटनाक्रमले के देखायो भने व्यक्तिको गोपनीयता चाहिँ खासै देखिएन राख्नुपर्छ भन्ने विषयमा, अझ विशेष गरी यो हिंसा पीडितहरूको त अझै गोपनीयता राख्नुपर्छ, अलि बढी संवेदनशील हुनुपर्छ भनेर भनिन्छ हैन। तर अवस्था त्यसो देखिएन। हजुर, यसमा यहाँले भने जस्तै संविधानमा पनि हाम्रो मौलिक हकको रूपमा गोपनीयताको हक छ र अहिले दुईटा कुराहरू चाहिँ हामीले यसभित्र मानवाधिकार पनि परिहाल्यो। हो, हामी सूचनाको हक पनि मौलिक हकको रूपमा छ, गोपनीयताको हकमा पनि मौलिक हकको रूपमा छ। अब कतिसम्म सूचनाको हकको प्रयोग गरेर हामीले सूचनाहरू सार्वजनिक गर्ने र कतिसम्म व्यक्तिको गोपनीयतालाई सम्मान गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। सार्वजनिक विषयका सूचनाहरूलाई सूचनाको हक प्रयोग गरेर सार्वजनिकीकरण गर्नुपर्छ, त्यो दायित्व पनि हो, खास गरी सञ्चार क्षेत्रको वा कुनै पनि व्यक्तिको। तर व्यक्तिको नितान्त व्यक्तिगत कुराहरूलाई त्यो गोपनीयताको हक अथवा गोपनीयताको सिद्धान्तलाई मध्यनजर गरेर सम्मान पनि गर्नुपर्छ। कुनै व्यक्तिको व्यक्तिगत कुराहरूलाई उसको इच्छा बिना बाहिर ल्याउनु पनि हुँदैन। र अहिले कतिपय अवस्थामा यो सामाजिक सञ्जालहरूमा घरभित्र पसेर घरको आफ्नो व्यक्तिगत कुराहरूलाई पनि ल्याइदिने कुराहरू भएको छ, यो गलत कुराहरू हो। यसलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ र कतिपय अवस्थामा त पीडितको चाहिँ गोपनीयतालाई पनि ध्यान दिनुपर्छ। भनेको नाम, वतन जस्ता विषयहरूलाई नखुलाइकन चाहिँ भन्नुपर्छ। अब यसमा कतिपय अवस्थामा पीडित आफैले पनि आफ्नो गोपनीयता भङ्ग गरेको अवस्था देखिन्छ। हेर्दाखेरि इच्छुक म आफू सार्वजनिकीकरण हुन चाहन्छु भन्ने कुराहरू त राम्रो हो, तर त्यसले कहिलेकाहीँ नकारात्मक पनि असर पार्छ कि त्यसले अनुसन्धानमा प्रभाव पार्न खोज्छ। त्यसैले यस्ता विषयहरूमा चाहिँ हामी अलिकति बढी सेन्सिटिभ हुनुपर्छ। अरू सञ्चार माध्यम अथवा कुनै पनि व्यक्ति सञ्जाल प्रयोग गर्नेहरूले त एकदमै त्यसमा सचेत हुनैपर्छ र हामी व्यक्तिगत रूपमा हाम्रा इन्फर्मेसनहरू दिँदाखेरि पनि कहिलेकाहीँ अनुसन्धानलाई प्रभाव पर्छ कि पक्ष विपक्षको रूपमा वाद विवाद हुँदाखेरि त्यसले अनुसन्धानमा प्रभाव पार्ने हुनाले अनुसन्धानमा रहेका विषयहरूमा चाहिँ हामी अलिक बढी संवेदनशील हुनुपर्छ। कति सूचनाहरू बाहिर दिने, कति नदिने, त्यसले व्यक्तिगत सूचनालाई कति असर पर्छ र सार्वजनिक सूचनाहरू कति हुन सक्छन् भन्ने कुराहरू हुन्छ। र अनुसन्धानमा संलग्न व्यक्तिहरूले पनि कति कुरा सार्वजनिकीकरण गर्ने हामीले चाहिँ कहिलेकाहीँ देखिरहेका छौँ कि घटनालाई बाहिर ल्याउने भनेर चाहिँ सबै त्यसको चाहिँ खुल्ने गरी भन्ने, नाम मात्रै नभन्ने। भनेपछि सबै कुरा खुलिसकेपछि नाम नभनेपछि त त्यो ठेगानाको आधारमा बाउको नाम, आमाको नाम सबै कुरा भनिसकेपछि नाम मात्रै नभनेर गोपनीयता पनि रहँदैन। त्यसैले ती कुराहरूलाई पनि अलिक विचार गर्नुपर्ने हुनसक्छ। यस्ता कुराहरूमा चाहिँ गोपनीयता राख्नुपर्छ, व्यक्तिको गोपनीयता संरक्षण गर्नुपर्छ भनेर चाहिँ चेतना जगाउने एउटा दायित्व राष्ट्रिय मानवाधिकार आयोगको पनि हो, मानवाधिकारको विषय परेको भएर। तर यसमा चेतना बढाउने कुरामा चाहिँ खासै तदारुकता नदेखिएको पाइयो। मैले त्यही भएर प्रश्न गरेँ। होइन, यहाँले उठाउनु भएको राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ राज्यका निकायहरूले गरिरहेको कामको चाहिँ बढी अनुगमन गर्ने हो। यसमा हाम्रो पनि भूमिका केही होला, सचेत हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले पनि गर्नुपर्छ। तर यो विषय चाहिँ व्यक्तिको पनि कुरा हो, व्यक्ति पनि आफै सचेत हुनुपर्छ र अर्काको अधिकार, आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकारको चाहिँ हनन नहुने किसिमबाट गर्नुपर्छ। यसको लागि सबै सङ्घ संस्था, सञ्चार माध्यम, राज्य सबै लाग्नुपर्छ, मानवाधिकार आयोग पनि लाग्नुपर्छ र त्यस्तो कुराको सचेतनाको कमीले पनि यस्तो कुराहरू भएको हुनसक्छ र यसलाई चाहिँ हामीले सचेत बनाउने कुराहरू हुनसक्छ। अहिले पछिल्लो समयमा देखिएका चाहिँ सचेतना नभएर भन्दा पनि त्यो सूचना प्रवाह गर्न आतुर भएर पनि त्यस्ता घटनाहरू आएका छन्। यस्तो कुराहरू चाहिँ नबुझेर भन्दा पनि बुझेरै पनि गोपनीयता भङ्ग गरिएको अवस्था पनि छ। त्यस्तो कुरालाई चाहिँ अब सचेतना नभएको भन्दा पनि हामीले पीडितको न्यायलाई अथवा व्यक्तिको गोपनीयतालाई चाहिँ सम्मान गरेर सूचनाहरू प्रवाह गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रमुख हो। अब भर्खरै स्थानीय तहको निर्वाचन, विषयान्तर गरौँ तर विषय यस्तै हुन्छ कि स्थानीय तहको निर्वाचन सम्पन्न भयो होइन, व्यक्तिले चाहिँ निर्भीक तरिकाले चाहिँ मतदान गर्न पाउने अधिकार व्यक्तिको राइटको कुरा हो होइन, मानवाधिकारको विषय हो यो पनि। र
यहाँहरू कतिपय ठाउँमा अनुगमनमा पनि प्रत्यक्ष रूपमा जानुभयो, अधिकांश ठाउँमा चाहिँ निर्भीक तरिकाले चाहिँ मतदान गर्न नपाएका खबरहरू पनि आए होइन। अब भयरहित वातावरणमा चाहिँ निर्वाचन सम्पन्न गराउन राज्य कतिको सफल भयो, प्रश्न एक। अर्को कुरा चाहिँ कतिपय ठाउँमा चाहिँ व्यक्तिको अधिकारै हनन हुने गरी मतदान गर्न नपाउने अवस्था बन्यो होइन, डर धम्कीको आधारमा पनि मतदान भए भन्ने कुराहरू आए। यसमा चाहिँ निर्वाचन आयोग अथवा यसमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले के एक्सन लियो, राज्यलाई के सुझाव दियो, त्यो प्रश्न गरेँ मैले। वास्तवमा राष्ट्रिय मानवाधिकार आयोगले 77 जिल्लामा यसपालिको स्थानीय तहको निर्वाचनको अनुगमन गर्यो र सुरुदेखि नै निर्वाचनको दिन मात्रै होइन कि निर्वाचन पूर्वको अवस्थादेखि निर्वाचन सकिए पश्चातको अवस्थालाई समेत हामीले अनुगमन गर्यौँ। र यहाँहरूले भने जस्तै निर्वाचन प्रक्रिया को जस्तो नामावलीमा आफ्नो नाम संलग्न गर्ने विषयदेखि नै हामीले हेऱ्यौँ। सरसर्ती यसलाई गहन रूपमा त निर्वाचन आयोगले नै हेर्ने विषय भयो। एउटा व्यक्ति पनि उमेर पुगेको व्यक्ति पनि मतदाता नावलीमा छुट्नु भनेको त्यो चाहिँ संवेदनशील विषय, किन भन्दा उसले आफ्नो मताधिकार प्रयोग गर्न पाएन नि। हो, त्यस्ता छुटेका विषयहरू छन् र त्यसमा अब कसको कमजोरी रह्यो भन्ने कुरा चाहिँ राजनीतिक दलहरूको पनि छ। यो विषयमा मतदाताहरूलाई सचेत गराउन नसक्नु अथवा समयमै त्यो कुराहरूलाई ल्याउन नसक्नु। अब अलिअलि निर्वाचन आयोगले पनि जति सूचनाहरू प्रभाव गर्नुपर्ने थियो त्यो हुन नसक्नु कुराहरू रहेको छ। र अर्को तपाईँले उठाउनु भएको एउटा व्यक्तिको मतदान गर्न पाउने अधिकारमा मतदाता नावलीमा छुट्नु भनेको कुरा त्यो धेरै छुटेको हामीले पायौँ। त्यसलाई भोलिका दिनहरूमा अब यो प्रक्रियालाई नै कसरी चाहिँ सहज र सरल र सबैले बुझ्ने गरी सबैले थाहा पाउने गरी लैजाने भन्ने एउटा महत्त्वपूर्ण प्रश्न। अब दोस्रो कुरा भयरहित वातावरणमा मतदान गर्न पाउने अधिकार। भयरहित भित्र धेरै कुराहरू पर्छन्, दबावका कुरा, प्रभावका कुरा, चेतनाका कुराहरू पनि पर्छन्, अनि जस्तो झुटो आश्वासनका कुरा पनि मा पर्दछन्। र यसरी हेर्दाखेरि धेरै कुराहरूमा त शान्तिपूर्णै रह्यो, तर हामीले कतिपय अवस्थामा विभिन्न प्रलोभन देखाएर भोज भतेर गरेर अनि पैसाको चलखेल भएर पनि प्रभाव पार्न खोजिएको त्यो सबै ठाउँमा होइन, त्यस्ता हामीले घटनाहरू हामीले अनुगमन गरेर पाएका छौँ, त्यस्तो देखियो। अब यसमा चाहिँ राजनीतिक दलहरूको पनि कमजोरी छ र अब प्रभावमा पर्ने कुरा अथवा नपर्ने कुराहरूमा मतदाताहरूको पनि सचेत हुन जरुरी छ। अर्को तेस्रो कुराहरू भनेको चाहिँ अहिले तपाईँले जुन भनिराख्नु भएको छ, यी सबै कुराहरूमा हाम्रो निर्वाचन प्रणाली कस्तो छ त्यसमा पनि भर पर्छ। अहिले पनि हामीले चाहिँ पोस्टर, पम्पलेट इत्यादि गरेर चाहिँ भोज भतेर सभा सम्मेलन जुलुस गरेर चाहिँ आफ्नो कुराहरू राख्ने परिपाटी छ नि। अब यसमा चाहिँ परिवर्तन गर्नुपर्ने छ, किन भन्दा यो महँगो पनि भयो, अति महँगो भयो निर्वाचन प्रणाली। मैले अन्तिममा एउटा प्रश्न गरेँ, जस्तो मानव अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्था कमी छैनन्, यहाँ धेरै नै छन् होइन। अब द्वन्द्वकालमा मात्र होइन, अहिले पनि मानव अधिकारका उल्लङ्घन घटना प्रशस्त भएको छन्। अब हामीले विषय त धेरै रोज्न सक्छौँ, यहाँ हामीसँग समयको पनि अभाव भयो, तर राष्ट्रिय मानवाधिकार आयोगले उल्लङ्घन भयो प्रतिवेदन मात्र बनाउने हो कि यसमा चाहिँ अलिकति राज्यलाई अलिक दबावमूलक कार्यक्रम अथवा दबाव दिन पनि सक्छ भन्ने प्रश्न मेरो अन्तिममा। अब यो द्वन्द्वको घटनाको मानवाधिकार उल्लङ्घन र ज्यादतीको विषयमा आयोगमा थुप्रै सबैभन्दा धेरै उजुरी त्यही छन् र आयोगले यसमा अनुसन्धान गरेर सरकारलाई सिफारिस पनि गरेको अवस्था छ र त्यो सिफारिस अनुरूप कार्यान्वयन हुन नसकेको कुरा यथार्थ हो, पूर्ण रूपमा कार्यान्वयन हुन सकेको अवस्था छैन। यो चाहिँ द्वन्द्वको पीडितसँग पनि जोडिएको विषय हुनाले र सङ्क्रमणकालीन न्यायसँग पनि जोडिएको विषय हुनाले पहिलो कुरा त आयोगले गरेको सिफारिसहरू पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ, यसले पीडितलाई न्याय पुर्याउँछ। अर्को कुरा सङ्क्रमणकालीन न्यायका संयन्त्रहरू जुन बनेका छन् ती संयन्त्रले पनि अलिकति परिपूरकको रूपमा जस्तो परिपूरणको कुराहरू व्यवस्था गरेर अगाडि बढ्न सक्यो भने र एउटा सत्यको खोजी, सत्यको स्थापना र एउटा कसैलाई पनि मानवाधिकार उल्लङ्घन भएमा त्यसमा पूर्ण रूपमा क्षमा हुँदैन है भन्ने सन्देश दिन सक्यो भने दण्डहीनताको अन्त्य हुन्छ। यस विषयमा चाहिँ आयोगले गरेको सिफारिसहरू पनि कार्यान्वयन हुन जरुरी छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हस्, यहाँलाई पनि धेरै धन्यवाद। यो मानवाधिकार आयोगको 22औं वार्षिकोत्सवको सन्दर्भमा मानवाधिकारको अवस्थाको बारेमा र निर्वाचन लगायत विषयहरूमा चाहिँ केही भन्ने मौका दिनुभयो, यसको लागि न्युज24 र यहाँलाई पनि धन्यवाद। आजको 6 प्रश्नमा हामीले नेपालमा मानवाधिकारको अवस्था के छ यो विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजको 6 प्रश्नको समय यति नै, आज्ञा पाऊँ, नमस्ते।